उहाँले मात्रै मलाई भन्नुभएको थियो बम्बई भन्दा एकदिन म त्यहाँ जाँदा यही हाम्रो केही कामको सिलसिला जाँदाखेरि स्टुडियोमा दाइ मैले एउटा यस्तो गीत गर्न लगाएको छु कस्तो होला भनेर त्यहाँ सुनाउनु भयो मलाई चाहिँ त्यहाँ सुन्दा सुन्दै मलाई के लाग्यो भने त्यति बेलादेखिका संस्थापक सदस्य हुनुहुन्छ सङ्गीतकार बिजु वज्र सङ्गीत रोयल्टी सङ्कलन समाजका पूर्व कार्य समिति सदस्य पनि रहनुभएका सङ्गीतकार बिजु वज्र आज हामीसँग पार्थिव शरीर केही क्षणको लागि मात्रै हामीसँग छ त्यस पछाडि उहाँको पार्थिव शरीर हामीसँग रहने छैन र यति बेला मैले बहिनीलाई एकछिन भेटेँ माथि अब योबाट अलिकति म भावुक हुन्छु त्यसैले धेरै कुरा मैले गर्न चाहिनँ यति बेला मैले उहाँलाई उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको शोकग्रस्त परिवार आफन्तजनहरू सबैलाई हार्दिक मैले संवेदना टक्राउन चाहन्छु मैले म यस्तो गीतकार हुँ हो त मैले भन्दिनँ तर हामी लोकगीत गाउने मान्छे भए पनि कता के मिल्छ मिल्दैन अनुप्रासदेखि सबै कुराहरू अलिकति केही ख्याल गरिन्छ भाइ यसमा मैले केही थपथाप पर्न मिल्ने हो त सुनाइहाल्नु भने मैले हुन्छ नि दाइ भन्दा एउटा शब्द थपेपछि दाइ यसलाई कम्प्लिट गराइदिनुहोस् भन्नु त्यहाँ चाहिँ ठिकै छ भन्नु भने मैले त्यसलाई एउटा कम्प्लिट पनि गराएँ त्यो रेकर्ड गराउनु गराउनु मैले त्यो सोध्न पनि पाइनँ हामी चाहिँ र हामी चाहिँ यही सिलसिलामा अब धेरै यो हाम्रो गुल्मी कलाकार समाज भइसकेपछि के गर्ने भन्ने केही सोचहरूमा थियौँ र बिचमा हाम्रो भेटघाट पनि भइरहेको थियो मैले बेलुका मात्रै मैले उहाँलाई सोधेको थिएँ भाइ अब हाम्रो क्यालेन्डर त सबै तयार भइसक्यो अब त्यो क्यालेन्डरको ढिलो ढिलो भएको हो र यसलाई कसरी के गर्ने भन्दाखेरि दाइ भेटेर सल्लाह गरौँला केही साथीहरू बाहिर हुन्छ भनेर त्यति मात्रै उहाँको मेरो अन्तिम कुरा त्यही हो उहाँले मसँग एउटा इच्छा के गर्नुहुन्छ नि दाइ तपाईँका लोकगीत यस्ता 33 लोकगीतहरू छन् त्यसलाई अलिकति दाजुभाइ मिलेर के गर्न सकिन्छ होला कि भनेर ठिकै छ सल्लाह गरौँ सिगार्न पाइन्छ बिगार्न नपा नबिगारिकन सिगारौँ हुन्छ सिगार्न सकिन्छ भने त्यही उहाँ चाहिँ एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ छोटोमा भन्दाखेरि र उहाँलाई उहाँले कति कलाकारलाई चिनाउनु भएको होला वास्तवमा भन्यो भने सङ्गीतकार भन्दा यो कलाकारलाई चिनाउने सङ्गीतकार हो तर सङ्गीतकार ओझेलमा परिरहेको हुन्छ वास्तवमा त्यस्तो हुन्छ र धेरै कुरा असाध्यै उहाँले समेटेर एउटा तयार पारेर बनाउनु भएको रहेछ मैले त्यही कुराहरूलाई केही पनि भन्न चाहिनँ मैले यति बेला मात्र उहाँको सम्बन्धमा हामीले के गर्न सक्छौँ भोलिका दिनहरूमा त्यो पनि अहिले बोल्ने भन्दा कामले देखाउनुपर्छ हामीले किन भन्दाखेरि यसरी श्रद्धाञ्जली दिँदाखेरि बोलिएका कुराहरू ठुल्ठुला नेतादेखि लिएर हामी कलाकारहरूदेखि लिएर सबैले बोलिएका नेताहरू कति कार्यान्वयन भए भएनन् त्यो कुरा हामीले असाध्य हेर्नुपर्ने पाटो त्यो छ अहिले भाइले भनिहाल्नु राज्यले कति हेर्छ कति हेर्दैन भन्ने कुरो चाहिँ त्यो राज्य भनेको त आखिर हामी पनि रहेछौँ कहिलेकाहीँ विरोध गर्न पनि सिक्न पर्ने त हामीले हामीलाई गर्यो गरेन भन्दाखेरि चाहिँ हामी चुप लगाएर हिँडिराख्यौँ भन्ने मान्छेले त्यही नै ठिकै सन्तुष्टि छन् भन्ने पनि मान्छेले हुँदो रहेछ विरोध भनेको सकारात्मक विरोधले हामीले धेरै परिणामहरू निकाल्न सकिन्छ त्यस कारणले भाइसित हाम्रो एकै ठाउँको भए तापनि केही कार्यक्रममा हामी सँगै पनि भयौँ र सहकार्य पनि भए र धेरै भविष्यमा अरू धेरै गरौँला भन्ने हाम्रो सोच थियो हाम्रो त्यो सोच पुरा हुन सकेन र पनि के भन्दाखेरि उहाँलाई माया गर्ने हामी जो जो छौँ सबैले उहाँको सोचलाई हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि वास्तवमा उहाँ हाम्रो साथमा नभए तापनि एउटा साथमा भएको हाम्रो अनुभूति हुनेछ र यति बेला मैले बहिनीलाई एकछिन भेटेँ माथि अब योबाट अलिकति म भावुक हुन्छु त्यसैले धेरै कुरा मैले गर्न चाहिनँ यति बेला मैले उहाँलाई उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको शोकग्रस्त परिवार आफन्तजनहरू सबैलाई हार्दिक मैले संवेदना टक्राउन चाहन्छु र फेरि पनि यो हामी सङ्गीतकर्मी सङ्घसित यसरी सँगसँगै हामी उभिएर एउटा कार्यक्रम गर्न पायौँ मैले सङ्गीतकर्मी सङ्घलाई यत्रो भूमिका निभाउनु भएको छ उहाँहरूलाई पनि हामीले सङ्गीतकार सङ्घ उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ व्यक्तिगत रूपमा संस्थागत रूपमा पनि र भविष्यका दिनहरूमा सङ्गीतकार सङ्घसित हामीले यो सहकार्य गर्नुपर्छ ताकि यो आर्यघाटमा मात्रै होइन त्यो अन्यत्र पनि हामीले यो सँगै सहकार्य गर्न सकौँ र 13 दिनको दिनमा हामीले के गर्ने भन्ने कुरा पनि ती छन् ती पनि सल्लाह गरेर गर्न सकौँ यदि भन्दै फेरि पनि मैले
उहाँप्रति धेरै धेरै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो कलाकार समाज, हाम्रो गुणमेली समाज पनि छ, धेरै समाजहरू छन् जस सम्पूर्णको तर्फबाट उहाँलाई चाहिँ हामी हार्दिक श्रद्धा सुमन चढाउन चाहन्छौँ। धन्यवाद। विजय दाईप्रति श्रद्धाञ्जलीका शब्द राखिनु भयो, उहाँप्रति म आभारी छु। केही दिन अघि मात्रै विजय दाईले मलाई एउटा गीत म्यासेन्जरमा पठाउनु भएको थियो। हामीले धेरै वर्ष अघि प्रकाश सामीसँग सहकार्य गरेका थियौँ एउटा आल्बममा, ती गीतहरू बाहिर आएनन्। सबै सुर हराएको सारङ्गी झैँ रोइरहेको छु, ईश्वर मात्रले गाउनुभएको गीत। मैले त्यो गीत सुनिसकेपछि भक्कानिएको थिएँ। विजय दाईलाई फोन गरेँ, त्यसपछि सायद त्यो केही सङ्केत थियो भन्ने लाग्यो आज मलाई यति बेला। त्यो गीत असाध्यै कारुणिक छ। पछिल्लो समयमा विजय दाईले युवा पुस्ताका भाइ बहिनीसँग काम गरिरहनु भएको थियो। पछिल्लो समयमा प्रताप दाससम्मले विजय दाईको कम्पोजिसनमा गीत गाउनु भएको छ। भजनको आल्बममा प्रताप दासको स्वर छ। म यति बेला श्रद्धाञ्जलीका शब्द राखिदिनका निम्ति र मान्छेलाई समाज किन चाहिन्छ, पूर्वीय चिन्तन दर्शनमा समाजको अर्थ के हो, आजको यो कार्यक्रमबाट पनि हामीले बुझ्छौँ। सङ्गीतकार सङ्घले जुन सङ्गीतकर्मीप्रति एउटा उत्तरदायित्व र जिम्मेवारी वहन गरेर यो अन्त्येष्टि कार्य गरिरहेको छ, यसको औचित्य लगायत आफ्नो समवेदनाका शब्द राखिदिनका निम्ति म सङ्गीतकार सङ्घका अध्यक्ष सङ्गीतकार शान्तिराम राईलाई आग्रह गर्छु। तपाईँहरूले देखिसक्नु भएको छ, हामीले एउटा संस्थागत हिसाबले हामीले स्रष्टाहरूलाई परेको बेला आपत विपदमा साह्रो गाह्रोमा हामीले सहयोग गरिरहेका छौँ र हाम्रो संस्थाको उद्देश्य पनि त्यही नै हो। र बिजु बज्र हाम्रा सबै मिल्ने साथी र स्रष्टाहरूको अधिकारको लागि केही गर्नुपर्छ भन्ने र नेपाली सङ्गीत क्षेत्रमा असाध्यै विशिष्ट योगदान पुर्याएका मानिस हुन् बिजु बज्र। यतिखेर राज्य सरकार पार्टी दल कता छन् हामीलाई थाहा छैन, तर उनको साथमा हामी सम्पूर्ण कलाकारहरू छौँ, सम्पूर्ण स्रष्टाहरू छौँ र हामी बिजु बज्रलाई उच्च सम्मानका साथ, राष्ट्रिय सम्मानका साथ आज उहाँलाई हामी बिदाई गर्दैछौँ र बिजु बज्रले पुर्याएको सम्पूर्ण योगदानको बारेमा भूपेन्द्रजीले भनिसक्नु भएको छ। म फेरि एकचोटि बिजु हाम्रा बिचमा बिजुको भौतिक शरीर मात्रै अब नरहने हो, तर बिजुका अमर सृजनाहरू हामीसँग युग युगसम्म रहनेछ भन्दै सम्पूर्ण परिवारजनप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र बिजुको आत्माले शान्ति पाओस् हार्दिक सम्वेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद शान्तिराम राईज्यू। म सङ्गीतकार सङ्घले अब विजय दाईप्रति उहाँको असाध्यै चर्चित कालकै गीत गाएर ट्रिब्युट दिनुभन्दा अघि म सङ्गीतकार सङ्घका उपाध्यक्ष सँगसँगै सङ्गीत रोयल्टी सङ्कलन समाज प्रिय मित्र बिजु बज्र सङ्गीत निर्देशक समाज हामीले जति बेर स्थापना गरेका थियौँ त्यति बेरदेखिका संस्थापक सदस्य हुनुहुन्छ सङ्गीतकार बिजु बज्र। सङ्गीत रोयल्टी सङ्कलन समाजका पूर्व कार्य समिति सदस्य पनि रहनुभएका सङ्गीतकार बिजु बज्र आज हामीसँग पार्थिव शरीर केही क्षणको लागि मात्रै हामीसँग छ, त्यस पछाडि उहाँको पार्थिव शरीर हामीसँग रहने छैन। हामीले जहिले पनि भन्ने गरेका छौँ हरेक जीव जन्मन्छन् र मर्छन्, तर स्रष्टा कलाकारहरू जन्मन्छन् र अमर हुन्छन् र ती अमर हुनुभएका हाम्रा स्रष्टा बिजु बज्रका सृजनाहरू नेपाली सङ्गीतमा र यो धरतीमा र संसारभरि नै सधैँभरि गुन्जिरहने छन् र सङ्गीतकार सङ्घ नेपालले पनि उहाँका सृजनाहरूलाई आर्काइभ गरेर संसारभरि पुर्याउने कुरामा तपाईँहरूको अगाडि हामी प्रण गर्दछौँ। उहाँका कालचाहिँ गीतहरू धेरै छन्, त्यसमध्ये पनि हामीले बिस्तारै छायो आँखामा अँध्यारो फुलको गीतलाई आज उहाँको पार्थिव शरीरको अगाडि अन्तिम पटक श्रद्धाञ्जली स्वरूप सङ्गीतकार सङ्घ नेपाल प्रस्तुत गर्न चाहन्छ।
सम्पूर्ण सङ्गीतकार, गायक गायिका, अरेन्जर, गीतकार सबै साथीहरूलाई यो मञ्चको यो भागमा आइदिन अनुरोध गर्न चाहन्छु। र सबैले तपाईँहरू सबैलाई यो सङ्ग आउँछ, हामीले मात्रै गाउनु पर्दैन, यहाँहरूले पनि गुनगुनाएर बिजु बज्रको यो पार्थिव शरीरको अगाडि सङ्गीतकारलाई यो गीत गाएर अन्तिम श्रद्धाञ्जली दिने कुरामा यहाँहरू सबैजना साथमा रहनुहुने छ भन्ने पनि हामीले विश्वास गरेका छौँ। हामी स्रष्टाहरू सिर्जना गर्छौँ, हामी स्रष्टाहरू नमर्ने खालका कालजयी गीतहरू सिर्जना गर्छौँ। हाम्रो शरीरले छोडेर गए पनि हाम्रा सिर्जनाहरूले हामीलाई कहिले पनि छोड्दैनन् भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका हुन्छौँ। त्यसै गरी सङ्गीतकार बिजु बज्रका यी आफ्ना सृजनाहरूमध्येबाट आज हामीले एउटा गीतमा ट्रिब्युट सङ हामीले प्रस्तुत गर्नेछौँ। सम्पूर्ण भाइलाई अनुरोध गर्न चाहन्छु, कोविद बाबुलाई पनि म स्टेजको अगाडि आएर बाबाको अन्तिम श्रद्धाञ्जलीको निम्ति यो ट्रिब्युट सङको लागि अगाडि आइदिनको निम्ति म कोविद बज्रलाई पनि अनुरोध गर्न चाहन्छु। सबै साथीहरू यतापट्टिबाट पनि लाइनबद्ध भएर रहन सक्नुहुन्छ, भाइहरू यतापट्टि आइदिनुहोस्, यहाँ आउनुहोस्, यहाँ लाइन लाग्नुहोस् त। यो फोटोलाई नछेकिकन सम्पूर्ण गुलमेली कलाकार सङ्घका साथीहरूलाई पनि म यो ट्रिब्युट सङ्घका लागि अनुरोध गर्न चाहन्छु। विदाई गर्नुपर्दाखेरि सङ्गीतकार सङ्घको यो झन्डा हामीले उहाँको पार्थिव शरीरमाथि अर्पण गर्न चाहन्छौँ। सङ्गीतकार बिजु बज्र गौरवशाली सङ्गीतकार हुनुहुन्छ। सङ्गीतकार बिजु बज्र कहिल्यै नमर्ने अमर स्रष्टा हुनुहुन्छ र अमर स्रष्टाको पार्थिव शरीरमाथि सङ्गीतकार सङ्घका अध्यक्षले झन्डा उडाइसक्नु भएको छ। अब म यो ट्रिब्युट सङ्घको लागि यो माइक्रोफोन सारङ्गीलाई दिइदिनको निम्ति अनुरोध गर्दै सबैले बिस्तारै छायो आँखामा अँध्यारो यो बोलको गीतलाई गाएर उहाँको श्रद्धाञ्जलीमा साथ दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। शब्द